ओके दिस इज नन स्टप के भन्छ अरे चक्रपथ सेवा भने जस्तो होइन कमन अब हामीले के हेरौँ त डिजाइन कर्नल फर हार्ड ट्रान्सफर्मेसन अफ अर्डर टू हामीले यहाँनिर यस्तो टूको लागि हेर्न छ भेरी गुड अब हामीसँग मैले अघि नैको स्टेपहरू याद हुनुपर्छ छवटा स्टेप बोम त्यही स्टेप अनुसारले काम गर्ने होला अब स्टेप वानमा हामीले क्यापिटल यान थाहा हुनु थियो क्यापिटल यान हामीसँग टू सो यहाँनिर यस्तो टू विच रिप्रेजेन्ट्स अर्डर अफ द सिस्टमहरू साइज अफ दि गर्नेहरूलाई हामीले थाहा छ हाम्रो हाम्रो उद्देश्य के हो भाइ हाम्रो उद्देश्य हो अब चाहिँ हाम्रो उद्देश्य हो टू क्रस टू म्याट्रिक्स पत्ता लगाउने ठिक छ हो यही टू क्रस टू म्याट्रिक्समा हुने यी भ्यालुहरू पत्ता लगाउने हाम्रो उद्देश्य हो राजा बास हो यसलाई हामीले के भन्ने यसलाई हामीले के को नाम दिनेछौँ रो हामीले क्यालकुलेट गर्नेछौँ र यो कोलमलाई हामीले जेडको नाम दिनेछौँ ठिक छ र यो जेडको भ्यालु हामीले क्यालकुलेट गर्नेछौँ बास गेम यति हो ठिक छ टार्गेट यति हो यो पुरा हुँदाखेरि काम सक्यो लेट्स सी अब यो अर्डर हामीले पत्ता लगायौँ टोटल नम्बर अफ बिट्स रिक्वायर्ड रिक्वायर्ड बेस्ड अपन दि अर्डर अफ दि फङ्सन इज भनेको मतलब यो टूलाई रिप्रेजेन्ट गर्न हामीलाई कति चाहिन्छ दुईवटालाई रिप्रेजेन्ट गर्नलाई लग टू भने वान बिट मतलब जिरो र वानले हामीले दुईवटालाई रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरा हो ठिक छ टु बिट्सले स्टेप थ्रीमा डिटर्माइन पी एन्ड क्यू हामीले पी र क्यू डिटरमाइन गर्नुपर्ने छ कसरी फर्स्टमा पी रेन्जेस फ्रम जिरो टु एन माइनस वान पी कहाँसम्म जाने अरे जिरोदेखि एन माइनस वानसम्म हामीसँग यन कति छ स्मल यन वान छ भनेपछि जिरोदेखि वान, वान माइनस वानसम्म जाने भनेपछि पी चाहिँ जिरो मात्रै भयो कुरा ठिक छ भेरी गुड अनि पी जिरो हुँदाखेरि क्यू के हुने रे क्यु चाहिँ जिरो अथवा वान हुने र पी यहाँ अरू भ्यालु छ त अहिले छैन नि त पी त जिरोसम्म मात्रै छ यदि पी अरू भ्यालु हुन्थ्यो भने चाहिँ हामीले अरू फर्दर कुरा गर्थ्यौँ जुन चाहिँ हामीले यहाँनिर स्टु फोरमा मजाले त्यहाँवाला छौँ लेट्स अहिले चाहिँ यतिखेरौँ डिटरमाइन भ्यालु अफ के विच इज टोटल नम्बर अफ रोज इन द कर्नल हाम्रो कर्नलमा टोटल नम्बर अफ रोज कति सरी ए ओके टोटल नम्बर अफ रोज कतिवटा छ भन्ने कुरा हामीले यो फर्मुला युज गरेर भ्यालु क्यालकुलेट गर्नेवाला छौँ कसरी गर्ने लेट्स्यौँ हामीसँग के छ पी जिरो र क्युको भ्यालु दुईवटा छ फर पी इक्वेल्स टू जिरो क्यु इक्वेल्स टू जिरो यो केसमा हामीसँग के हुन्छ के, के को 2 टूको पावर जिरो प्लस जिरो माइनस वान गर्दाखेरि वान प्लस माइनस वान भनेर जिरो आउनुभयो के इक्वेस टू जिरो आयो फर्स्ट रोको नाम आयो त्यसरी हामीसँग अर्को भ्यालु के छ त पी र क्यूको पीको भ्यालु जिरो छ र क्यूको भ्यालु वान छ त्यही भएर हामीले के गर्यौँ केही के, के टूको पावर जिरो प्लस वान माइनस वान गऱ्यौँ जुन भनेको कति आउँछ त यो वान र वान क्यान्सल आउट भएर वान आउँछ ठिक छ अब हाम्रो यो रोको नम् नाम, नाम थाहा पायौँ अब हामीले के गर्छौँ फाइभमा कोलमको नाम थाहा पाउँछौँ कोलमको नाम भ्यालु अफ जेड बिलोङ्स टू जिरो वान बाई यान गर्दै गर्दै एन माइनस वान बाई यान अब हामीसँग जिरो टू एन माइनस वान बाई यान द्याट इज जिरो टू टू माइनस वान बाई टू भनेको वान बाई टूसम्म जिरो वान बाई टूसम्म मात्रै जाने भयो ठीक छ यही दुईवटा हुने भयो हामीसँग दुईवटै त छ नि कोलम भेरी गुड अब स्टेप सिक्समा हामीले के गर्नु पऱ्यो क्यालकुलेट गर्नुपऱ्यो केही के के हुँदाको लागि त्यो रोको लागि फर्स्ट रोको लागि र रो अनि सेकेन्ड रोको लागि हामीले भ्यालुहरू क्यालकुलेट गर्नुपर्ने छ ठिक छ ओके केही केस्टु जिरो के, के हुन्छ राजा केही कस्टु जिरो हुँदा वान बाई रुट यान हुन्छ भनेपछि वान याच जेड इक्वल्स टू वान बाई रुट यान फर अल जेड मतलब सबैको त्यो त्यो रोकै लागि चाहिँ भ्यालु कति हुने वान बाई रुट हुने याच जेड भनेको वान बाई रुट टू भयो हामीसँग जिरो र वान बाई टूवाला कोलमको लागि ठिक छ भेरी गुड हामीले केही कृष्ण जिरो फर्स्ट रोकलाई क्यालकुलेट अब दुईवटा मात्र भ्यालु क्यालकुलेट गर्नु बाँकी छ यो र यो भ्याल्यु आइसक्यो हाम्रो वान बाई रुट टू र वान बाई रुट टू आइसक्यो अब हामीले यो र यो मात्र क्यालकुलेट गर्नु छ त्यसलाई हामी केही किस्टु वानको लागि जाम के हुन्छ ओके गुड ओके ओके भयो भाइ ल ठिक छ होइन केही किस्टु वान केही किस्टु वानको लागि हामी के गर्नेवाला छौँ केही किस्टु वानको लागि हामीले यो यो पहिला त हामीले लिमिट क्यालकुलेट गर्नुपर्ने छ के को भ्यालु वान कतिखेर आएको रे कुन कुन पी र क्युको भेल्युको लागि के को भ्यालु वान आएको हो पहिला त हामीले यहाँ फङ्सन लेख्यौँ जुन चाहिँ हामीसँग यो फेरि एकचोटि याद गरौँ वान बाई रुट यान थियो वान बाई रुट टू टूको पावर पी बाई टू कहाँसम्म भन्दा क्यु माइनस वानदेखि क्यु माइनस वान बाई टूको पावर पीदेखि क्यु माइनस जिरो पोइन्ट फाइभ बाई टूको पावर पीसम्म अनि माइनस टू टू दि पावर पी बाई टू क्यु माइनस जिरो पोइन्ट फाइभ बाई टू टु दि पावर पीदेखि क्यु बाई टू टु दि पावर पीसम्म ठिक छ अब हामी के गर्छौँ त यो के को भ्यालु वान कतिखेर आएको थियो हामीले यहाँ क्यालकुलेट गर्दाखेरि के को भ्यालु वान कतिखेर आएको थियो के को भ्यालु वान कतिखेर आएको थियो पी र क्युको भ्यालु जिरो र वान हुँदाखेरि भेरी गुड ओके okay. <laughs> ल ठिक छ पीको भ्यालु जिरो र क्युको भेल्यु वान हुँदाखेरि किको भ्यालु वान आएको हो मित्र ल ठिक छ त्यसो भए हामीले के गर्छौँ त यो लिमिटलाई क्यालकुलेट गरौँ त क्यु माइनस वान बाई टू टू दि पावर पी यो लिमिट भनेको हुने त क्युको ठाउँमा वान राख्नु पऱ्यो अनि पीको ठाउँमा जिरो राख्नु पऱ्यो गर्दै जाँदा यो लिमिट चाहिँ जिरोदेखि जिरो पोइन्ट फाइभसम्म आयो ठिक छ यस्तै गरी हामीले अर्को भ्यालु राखौँ त मतलब यो वाला लिमिट क्याल्कुलेट गरौँ त क्युको ठाउँमा राख्दै जाँदाखेरि हामीसँग के आयो त जिरो पोइन्ट फाइभदेखि अनि वानसम्म आयो यो चाहिँ क्याल्कुलेटै गर्ने है यसमा झुक्याउँछ म पनि झुकेको छु धेरै पटक झुक्क्याउँछ यसमा ध्यान दिएर गर्ने ठिक छ असो गेट हामीले के गर्यौँ त अब फङ्सन हाम्रो यस्तो हुन गयो याज के अफ जेड भनेको या जिरो वान अफ जेड भनेको वान बाई रुट यान प्लस टू टू दि पावर जिरो बाई टू किन पीको भ्याल्यु जि जिरो छ नि त हामीसँग अनि जिरो बाई टू हामीसँग जिरो छ अनि गरेर यहाँ हामीसँग के छ त अहिले जिरोदेखि जिरो पोइन्ट फाइभसम्म uh, जिरो जेड uh, यो योवाला चुज गर्ने अर्को बेला योवाला चुज गर्ने ल ठिक छ फर जेड बिलोङ्स टु जिरो कमा वान बाई टू अब जेड जिरो uh, हुँदाखेरि चाहिँ हामी के गर्ने जेडको ठाउँमा जिरो राख्यौँ त था, जेडको ठाउँमा जिरो राख्दा ठिक छ ध्यान दिएर हेर्ने है जेडको ठाउँमा जिरो राख्दा हामी के गर्न सक्छौँ यहाँ जिरो राख्यौँ भने कुन चाहिँ चुज गर्नु पऱ्यो तिनवटा मध्ये हामीले कुन चाहिँ अप्सन चुज गर्नु पऱ्यो भाइ जेड जिरो कुन लिमिटमा पर्छ जेड जिरो वालामा पर्छ जेड जिरो यसमा परेन जिरोदेखि जिरो पोइन्ट फाइभसम्म यसमा पऱ्यो भनेपछि त जेड जिरो यसमा पऱ्यो योवाला चुज गर्नु पऱ्यो जहाँ चाहिँ टूको पावर जिरो भनेको okay. वान बाई रुट टू आयो ठिक छ यहाँसम्म ठिक छ भेरी गुड अब हामीले यतातिर गरौँ त ओके अर्को याच वान बाई याच वान अफ वान बाई टूको ओके याच वान अफ वान बाई टू ठिक छ मतलब हामीले वान बाई टू राख्यो भने कहाँ जान्छ वान बाई टू 0.5 जिरो पोइन्ट फाइभ हो नि त होइन जिरो पोइन्ट फाइभ अब यो लिमिटमा कहाँ पऱ्यो जिरो पोइन्ट फाइभ त यसमा त परेन यसमा पऱ्यो भने यसमा माइनस टूको पावर जिरो बाई टू भनेको माइनस टूको पावर जिरो माइनस टूको पावर जिरो भनेको माइनस वान आउँछ ठिक छ अनि माइनस वान बाई रुट टू नै हो ठिक छ भेरी गुड ल ठिक छ अब यता हेरौँ त उ्याभ कर्नेल फर दि हार्ड ट्रान्सफर्म इज हामीले के गर्यौँ त ओके हामीले के गर्यौँ कर्नेल निकालिसक्यो हामीले कर्नेल बनाइसक्यौँ लेट्स चाहिँ अब हामीले यहाँ हेरौँ त कर्नेल के भयो त जेड इक्वेस टू यो यो हामी म्याट्रिक्स यो क्यालकुलेट गर्नु थियो हामीलाई केही क्वस्टु जिरोको लागि हामीले निकाल्यौँ अनि केही किस्टी वानको लागि जेड जिरो हुँदा यो आयो केही किस्टी वानको लागि जेड वान बाई टू हुँदा यो आयो अघि भरे निकालेको भ्यालु यसरी मैले वान बाई रुट टू कमन लिएँ भने वान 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 माइनस वान चाहिँ हाम्रो भ्यालु आउँछ ठिक छ हेर्दाखेरि हाडामा जस्तै जस्तै देखेला तर यसको मिनिङ बबाले दामी छ है अझै हामी पछाडि गर्नेलाई फोर फोर अर्डरको लागि यो थियो हाम्रो सेकेन्ड अर्डरको लागि हार ट्रान्सफर्मेसनको कर्नेल थ्याङ्क थ्याङ्क्युसहरू वाचिङ भिडियो अब हामीले क्यालकुलेट गर्नेवाला छौँ हाट टासफ फर्निक टू फर